supported by. Upakar Chakki Fresh Atta. Khaera ta hernuhos. Nepovit Tiles. Afnai Mato, Afnai San. Suraksha Gharko, Saath Jivan Bharko. Plumber pipes la fitting, tiki rahancha, chali rahancha. नमस्कार, विश्वकप विशेषमा स्वागत छ, म दीक्षा कार्की। इरानको पोस्टमा इंग्ल्यान्डले दागेको आधा दर्जन गोल, एसियाली मुलुकहरूको विश्व फुटबलको हैसियत यहीबाट पनि मापन हुन्छ। इरानले विश्वकप फुटबलको सहभागितामा यति विघ्न गोल खाएको यो पनि पहिलो रेकर्ड हो। धेरै अर्थमा इरानले प्रभावशाली खेल प्रदर्शन गर्ने आशा राखिएको थियो। मध्यपूर्वीको मुलुक भएको नाताले हावापानी, मौसम र दर्शकको अपार साथ उसलाई हुने आशा राखिएको थियो। त्यसमाथि इरान एसियाको औसत राम्रो टोली भएको नाताले पनि उसको खेल अपेक्षाकृत राम्रो हुने अनुमान गरिएको थियो। तर समूह बीको सोमबार खेलिएको पहिलो खेलमा सबै अनुमान फेल हुँदा उसले दुई गोल फर्काएर आधा दर्जन गोलको स्वागत गर्नु पर्यो। यसले एसियाको बाँकी टोलीको प्रदर्शनको स्तरलाई पनि यहीसँग राखेर दाज्न मिल्छ या मिल्दैन भन्ने कुरामा पनि प्रश्न उठाएको छ। यता समूह बीकै अर्को खेलमा अमेरिका र वेल्सले एक एकको बराबरीमा रोकिएका थिए। खेलको अन्तिम समयमा पाएको पेनाल्टीको सदुपयोग गर्दै ग्यारेज वेल्सले वेल्सलाई अमेरिकासँग सम्भावित पराजयबाट जोगाएका छन्। यस्तै समूहको सोमबारे खेलिएको दोस्रो खेलमा नेदरल्यान्ड्सले सेनेगलमाथि 2-0 सहज जित दर्ता गराएको छ। यी त भए खेलका कुरा, अब कुराकानीतर्फ लाग्यौँ। समग्रमा सोमबार राति खेलिएको खेलहरू कस्तो रहे र अब मङ्गलबार अथवा आज हुने खेल कस्तो छन् त? स्वागत गर्न चाहन्छु म उपेन्द्रजी। धन्यवाद। कस्तो भयो समग्रमा खेलहरू, कसरी हेर्नुभयो? अब हिजोको खेल चाहिँ एकदमै रोमाञ्चक खेलहरू हेऱ्यौँ, एकदम रमाइलो पनि भयो हिजो खेलहरू हेर्दाखेरि, र अलिकति ह्याट्रिक पनि भयो होइन। तिन तिनवटा गेमहरू हेर्नु पर्दाखेरि अलिक गाह्रो पनि भयो। त्यही पनि अब त्यो हिजोको जुन इरान र जुन इङ्ल्यान्डको खेल एकदमै सुरुमा त एकदमै रोमाञ्चक थियो। लगभग 30-35 मिनटसम्म गोल खानु अगाडिसम्म रोमाञ्चक गेम थियो होइन। फिजिकल्ली पनि इरानको प्लेयरहरू पनि एकदमै राम्रो देखेको थियो, फिजिकल्ली पनि एकदम फिट देखेको थियो। तर जुन इङ्ल्यान्ड चाहिँ धेरै नै राम्रो हिजोको गेमले चाहिँ मैले देखेँ होइन। उनीहरूले खेल्ने स्टाइलहरू इरानले त इङ्ल्यान्डको प्लेयरले कस्तो खाले मुभ गर्छ भन्ने कुरा पनि पटो चाहिँ पाएन कि। त्यस्तो किसिमको चाहिँ मुभमेन्ट होइन, उनीहरूको साइडबाट लग्ने, क्रसिङ गर्ने, फिनिसिङ गर्ने, त्यो चाहिँ एकदमै आउटस्ट्यान्डिङ थियो। एकदमै राम्रो गेम, हामीले धेरै वर्षपछि यस्तो राम्रो खेल चाहिँ मैले हिजो हेरेँ। इङ्ल्यान्ड एकदमै भनौँ न अनलक्की छ भन्ने कुराहरू पनि डिस्कसन गरिरहेको थियौँ होइन, तर त्यसलाई चाहिँ अलिकति गलत साबित गरे जस्तो भएको थियो हिजोको गेम। अब हिजो इरान भएर पनि होला होइन, तर जहिले पनि इङ्ल्यान्डले चाहिँ यो विश्वकपहरूमा एकदमै राम्रो खेल चाहिँ नि खेल्दाखेल्दै पनि ब्याड लकले चाहिँ हारेर हुन्छ। कहिले किपरको सानो मिस्टेकले गर्दाखेरि होइन, विगतको विश्वकपहरूमा सानो मिस्टेकले गर्दाखेरि हार्ने गरेको एउटा इतिहास छ। त्यही पनि यसपालि चाहिँ टिम धेरै राम्रो देखेको छु मैले, धेरै राम्रो सम्भावनाहरू पनि गुमाएको थियो हिजो इरानले। एकदमै यो इरान र इङ्ल्यान्डको खेल हेर्दाखेरि चाहिँ के, अब एसियाली मुलुकले चाहिँ भनौँ न अझै धेरै गर्न बाँकी छ भनेर देखाएको हो या के हो? एसियन मुलुक यो जुन विश्वकपमा अब हामीले विगत दिनहरूमा पनि तपाईँसँग डिस्कस गर्दाखेरि पनि मैले भनेका थियौँ, हामी एसियन कन्ट्रिजहरू चाहिँ यो विश्वकपमा चाहिँ हामी अलिकति हाम्रो स्तर चाहिँ तल नै छ। विगतका इतिहासले पनि के बताउँछ भन्दाखेरि हाम्रो यो एसियाको टिमहरू कहिले पनि हामी सेमी फाइनलसम्म पुग्न सकेको इतिहास छैन। त्यसले गर्दाखेरि पनि हामी यो विश्वकपमा चाहिँ हाम्रो यो एसियन कन्ट्रिज चाहिँ हामी कमजोरी मान्नुपर्छ। जस्तै अब
इरानको कमी कमजोरी हेर्दाखेरि चाहिँ भनौँ न इङ्ल्यान्डको त एकदमै राम्रो टिम देखियो, टिम फर्मेसनदेखि लिएर तपाईँले भनि पनि सक्नुभयो कसरी खेल्छ के भनेर सबै पत्ता लाग्यो उनीहरूको त. मलाई लागेको चाहिँ मेन टार्गेटै गोल हान्ने, जसरी भए पनि धेरै स्कोर गर्ने नै थियो होला सायद हिजो. एकदमै अब तपाईँको हेर्नुहोस् न, उनीहरूले हिजो खेल खेलेको तपाईँको बलको पोजिसनिङ हेर्नुहोस् होइन, अब लगभग होइन 70-75% त उनीहरूको खुट्टामा मात्र बल छ इङ्ल्यान्डको. भनेपछि फुटबलमा के हुन्छ भन्दाखेरि जसको बल पोजिसनिङ राम्रो हुन्छ नि त्यो अपोनेन्टलाई धेरै गाह्रो हुन्छ कि, त्यो बल पोजिसनिङ जसले राख्न सक्छ त्यो टिमले चाहिँ त्यसको गेममा हाबी हुन्छ. अब हिजो मैले त्यही देखेँ होइन, इङ्ल्यान्डको अब बल चाहिँ उनीहरूले यस्तो राम्रो सर्ट पासेस, लङ पासेसहरू, तपाईँको अब थ्रु पासेसहरू होइन, कति बलहरू यस्तो राम्रोसँग पासहरू दिइरहेको छ कि त्यो बल उनीहरूले कन्भर्ट गरेको छ कि होइन. अब एउटा राम्रो पक्ष के हो भने अब उनीहरू हुन त अब इङ्ल्यान्ड होइन एउटा विश्वकै एउटा चाहिँ नि ठुलो लिगमा खेलिरहेको छ, प्रिमियर लिगमा है, इङ्ग्लिस प्रिमियर लिगमा खेलेको खेलाडी अधिकांश खेलाडी न्युकास्टल म्यान्चेस्टर युनाइटेडबाट खेलेको खेलाडीहरू धेरै छन्, उनीहरूसँग धेरै अनुभव छ, धेरै स्ट्यान्डर्ड छ होइन. विश्वको टप टप खेलाडीहरू आएर नि इङ्ग्लिस प्रिमियर लिगमा खेल्ने गर्छन् होइन. त्यसले गर्दाखेरि पनि यो इङ्ल्यान्डको चाहिँ स्तर चाहिँ एकदमै माथि गएको जस्तो मलाई लाग्छ. र यिनीहरूको इन्डिभिजुअल प्लेयरहरू पनि हेर्नु न, फिजिकली हेर्दा त्यस्तो स्ट्रङ नभए पनि उनीहरूको जुन मुभमेन्टहरू, उनीहरूको स्पिडहरू, यो चाहिँ कसो भन्दा हामीले कल्पना गरेको भन्दा धेरै माथि देखेँ मैले हिजो. हो, इरानको चाहिँ कुन पक्षमा धेरै कमजोरी देख्नुभयो तपाईँले? अब इङ्ल्यान्डको चाहिँ अलिकति यो जुन डिफेन्डिङ पक्षमा जुन उनीहरूले जुन राम्रो प्लेयरहरूलाई मार्किङ गर्नुपर्ने होइन, त्यो चाहिँ गर्न नसकेको जस्तो लाग्यो. अब हुन त उनीहरू त्यो धेरै नै अगाडि खेल्नेहरू, जस्तै त्यो सिलिङ भयो होइन, साकोज भयो, तिनीहरू त धेरै फास्ट छ, हरिकेनहरू भयो होइन, उनीहरूलाई समातेर समाति नसक्ने किसिमको छ. को कहाँबाट आउँछ भन्ने कुरा नि इङ्ल्यान्डले चाहिँ नि के अरे यो इरानले चाहिँ पत्ता लगाउनु नसके जस्तो लाग्छ, त्यसको नि कमी कमजोर जस्तो लाग्छ. र अधिकांश बलहरू उनीहरूले साइडबाट क्रसिङ गरेर फिनिसिङ गरेको चाहिँ नि हिजो मैले देखेँ गेममा चाहिँ. भनौँ न यो इरानले खाएको यो आधा दर्जन गोल चाहिँ भनौँ न होइन कतिको स्वाभाविक मान्न सकिन्छ, हामीले कसरी लिन सकिन्छ? फुटबलमा जे पनि हुनसक्छ होइन, 90 मिनट मा जे पनि हुन्छ. तपाईँको विगतको इतिहास पनि हेर्नु न होइन, उसले ब्राजिल जस्तो टिमले खाएको छ जर्मनसँग होइन. भनेपछि यो फुटबलमा 90 मिनट अलिकति विक पोइन्ट देखेँ कि त्यही ठाउँबाट गोल हान्ने चाहिँ हानिदिन्छ. किन भन्दाखेरि त्यो टिममा चाहिँ यस्तै विज्ञहरू उनीहरू राखेको हुन्छ होइन, कोचेसहरूले त्यो पुरा त्यो गेममै उनीहरूले एनालाइसिस गरेर हुन्छ कि कुन ठाउँमा उनीहरूको बलियो पछि छ, कुन ठाउँमा कमजोर छ, कहाँबाट बल लानुपर्छ, त्यो स्ट्राटेजी छ नि त्यहाँ बनाउँदा बनाउँदा नि त्यो गेम सुरु हुँदा हुँदा नि त्यो विज्ञहरू त्यहाँ बसेर त्यो स्ट्राटेजी बनाएर हुन्छ. त्यो अनुरूप उनीहरूको कमजोर कहाँ पछि छ त्यही पछिबाट उनीहरूले चाहिँ गोल हान्छ. यो त्यो राम्रो टिमहरूको चाहिँ प्लस पोइन्ट भने त्यही हुन्छ. जे होस् अब इरानको यो हार पछाडि त अझै एसियाली देशहरू त खेल्ने बाँकी, जस्तैको पावर हाउस मानिने भनौँ न यो जापान, दक्षिण कोरिया, साउदी अरबिया अरबियाको चाहिँ हालत कस्तो होला? अझ अब साउदी अरबियाको त आज खेल पनि छ हजुर. अब यो जुन विश्वकपमा होइन अलिकति एसियाबाट प्रायः जाने भनेको जापान, कोरिया, इरान होइन, साउदी अरेबिया नै हो यिनको इतिहास. हाम्रो इतिहास हेर्ने हो भने फुटबलको एसियाको इतिहास हेर्ने हो भने अब मलाई जहाँसम्म लाग्छ अब फुटबलको डेभलपमेन्ट हेर्ने हो भने जापानले ठुलो डेभलप गरेको हामीले थाहा छ पछिल्लो समयमा. त्यो भएको कारणले कोरिया पनि त्यस्तै राम्रो छ र कोरियाको प्लेयरहरू प्रिमियर लिगमा पनि खेल्छ, त्यो पनि त्यसलाई प्लस पोइन्ट हुन्छ होइन. त्यो हिसाबले गर्दाखेरि मलाई जापान र कोरियाको पर्फर्मेन्स अलिकति बेटर होला कि जस्तो मैले आशा गरेको छु. ओके, अब सेनेगल र नेदरल्यान्ड्स बिचको खेलको कुरा गर्दाखेरि चाहिँ नेदरल्यान्ड्सको जित भनौँ न स्वाभाविक नै थियो अथवा सेनेगलको कमजोरी भएको कारणले थियो? गेम त एकदमै टफ थियो, एकदमै इन्ट्रेस्टिङ गेम थियो, रोमाञ्चक गेम नै थियो होइन. मैले भने सेनेगल भने यस्तो टिम हो, अफ्रिकन टिमहरूमा यस्तो हुन्छ कि त्यसले सरप्राइज रिजल्ट निकाल्न सक्छ भनेर मैले भनेको थिएँ नि हिजो. त्यसले निकाल्न पनि खोजेको थियो हिजो होइन. अब नेदरल्यान्ड भनेको त एउटा वर्ल्डको होइन, विश्वकपमा 3 फाइनल पुगेर पनि एउटा चाहिँ दुर्भाग्यका साथ हारेको टिम हो, ब्याड लक टिम नै भन्छ होइन नेदरल्यान्ड पनि. त्यस्तो टिमलाई हिजो सेनेगलले यस्तो खेलायो कि हिजो होइन, गेम त तपाईँको 50-50 नै थियो हिजोको गेम होइन, त्यति अप एन्ड डाउन थिएन. तर जुन सेनेगलले जुन बल पायो होइन, गोलकिपरले उत्कृष्ट दुईवटा बल उत्कृष्ट नबजाएको भए त 2 गोलै हुन्थ्यो होइन. तर
नेदरल्यान्डले चाहिँ पाएको बल एकदमै क्लिन चाहिँ फिनिसिङ गरेको कारणले गर्दाखेरि सेनेगल चाहिँ हार्नु पऱ्यो होइन तर खेलको एनालाइसिस गर्ने हो भने त दुवै टिम चाहिँ एकदमै ब्यालेन्स टिम चाहिँ देखेँ हिजो मैले चाहिँ जोस योभन्दा यो भन्ने छैन स्कोरको हिसाबले मात्रै अलिकति अगाडि भन्ने मात्रै हो स्कोरको हिसाबले मात्र अगाडि हो होइन र अब वर्ल्ड मैले भने नि ऱ्याङ्किङले पनि असर पार्छ भने जस्ट माथिको ऱ्याङ्किङले यो तलको ऱ्याङ्किङलाई चाहिँ एउटा साइकोलोजीले पनि होइन चाहिँ जितिरहेको अवस्था छ अहिलेसम्मको खेलमा त्यसले पनि प्रभाव पार्छ जस्तो मलाई लाग्छ किनभने नेदरल्यान्ड भनेको अलिकति राम्रै टिम हो होइन माथि टप ऱ्याङ्किङमा आउने टिम हो विश्वकपमा त्यो भएको कारणले क्या सेनेगल भनेको अफ्रिकन टिम हो त्यो गर्दाखेरि पनि खेल चाहिँ सेनेगलले हिजो एकदमै राम्रो खेल खेलेको थियो एकदमै फाइटिङ मैले भने एकदम फाइट गर्ने टिम हो भने नि त्यही किसिमको चाहिँ हिजो नेदरल्यान्ड फाइट गरेको मैले देखेँ हिजो फुटबलमा अथवा अरू कुनै गेमहरूमा के हुन्छ भनेर त किटान गर्न सकिँदैन तर पनि अब जस्तै तपाईँको अनुसार चाहिँ अगाडिको टिमको अलिकति राम्रो प्रदर्शन छ भन्ने बित्तिकै अपोनेन्ट टिम चाहिँ अलिकति कन्सियस भइहाल्ने भन्ने खालको स्थिति आउँछ यो विश्वकपमा यो सबै टिमहरू एकदम एक से एक नै हुन्छ होइन सबै तयारी गरेर आएको हुन्छ उनीहरूले धेरै म्याचहरू खेलेर आएको हुन्छ अनि जुन टिमले मिस्टेकहरू गर्छ नि सानोतिनो मिस्टेक गर्छ त्यही मिस्टेकले नै उसले सजाय पाउने क्या यो विश्वकपमा त्यो भएको कारणले गर्दा यसमा एकदमै 90 मिनट चाहिँ एकदमै होस गरी खेल्नुपर्छ जसले मिस्टेकहरू एकदम कम गर्छ त्यही टिमले पाएको अपर्च्युनिटीहरूलाई चाहिँ नि होइन युटिलाइज गर्छ त्यो टिमले चाहिँ जहिले पनि जितेको चाहिँ अवस्था छ हिजो हामीले हिजो पनि कुरा गरेको थियौँ जस्तै अमेरिकाले त 10 चोटि वर्ल्ड कप खेलिसकेको छ वेल्स त यो सेकेन्ड टाइम हो 64 वर्ष पछाडि खेलेको वेल्सले लास्ट मिनटमा गएर जोस् भनौँ न अमेरिकालाई एक एकको बराबरीमा रोकेर ड्र भएको छ होइन अब कसरी बढ्छ त यो वेल्स र अमेरिकाको अगाडिको खेल चाहिँ कस्तो रहला अब वेल्स पनि पछिल्लो समयमा धेरै राम्रो चाहिँ पर्फर्मेन्स दिएको टिम हो होइन पहिलाको विश्वकपमा पनि वेल्सले राम्रो टिम पर्फर्मेन्स दिएको हो र अमेरिका भनेको पनि एउटा फुटबलमा त्यसले पछिल्लो समयमा धेरै अगाडि बढेको छ अमेरिकाले पनि होइन अब यो मानेमा पनि यिनीहरूको चाहिँ खेल चाहिँ एकदमै प्रतिस्पर्धै हुन्छ होइन अब यो आउने दिनहरूमा मैले भने नि अब यसमा भन्नै सक्दैन कसले जित्छ कसले हार्छ भन्ने भन्नै सक्दैन अब हिजो पनि युएसले यस्तो राम्रो पर्फर्मेन्स गरेको थियो होइन बलहरू उसले चान्स पाएको पनि थियो मिस पनि गरेको थियो तर लास्ट मिनटमा जुन एउटा पेनाल्टी एउटा डिफेन्सको एउटा सानो मिस्टेक उसले डिफेन्सले खालि त्यो बेललाई खालि होल मात्रै गरिदिए पनि हुने उसले खुट्टा हालेपछि त्यो बल पेनाल्टी लिइदियो होइन त्यो पेनाल्टी बेलले राम्रो पेनाल्टी हानेर चाहिँ रोमाञ्चक खेलमा चाहिँ ड्र बनायो र त्यो हिसाबमा चाहिँ यो वर्ल्ड कप चाहिँ मेरो विचारमा अब रोमाञ्चक खेलहरू आउँदैछ जस्तो लाग्छ होइन एकदमै को टिम क्वालिफाइड हुन्छ र हुँदैन भन्ने कुरा चाहिँ एकदम गाह्रो छ र हाम्रो एसियन चाहिँ अलिकति हिजोको दुइटा गेमले अलिकति हामी कमजोर चाहिँ देख्यौँ एसियन कन्ट्रिज अब सम्मको अन्य खेलमा चाहिँ उनीहरूबाट अब कस्तो अपेक्षा गर्न सकिन्छ वेल्स र युएसबाट चाहिँ वेल्स र युएस त एकदमै टफै टिम छ उनीहरूले राम्रै पर्फर्मेन्स चाहिँ गर्छ जस्तो लाग्छ किनभने वेल्समा पनि बेलवटा एकदम अनुभवी खेलाडीहरू छ होइन प्रिमियर लिगहरू खेल्ने खेलाडीहरू भएको कारणले गर्दाखेरि अबको म्याचहरू अझै टफ चाहिँ हुन्छ जस्तो लाग्छ मलाई किन अब ड्र हुने बित्तिकै उनीहरूलाई झन् प्रेसर थप्यो नि त होइन प्रेसर थप्ने बित्तिकै त्यो अनुसारको चाहिँ खेलहरू एकदम प्रतिस्पर्धात्मकै हुन्छ मैले सोचेको छु के अब उनीहरूको भेट अब गएर इङ्ल्यान्ड र इरानसँग हुन्छ अब निश्चित रूपमा अब तपाईँको त्यो पुलमा होइन बुल बीमा चाहिँ अब युएस वेल्स इङ्ल्यान्ड र इरान छ अब त्यसमा चाहिँ अबको खेल चाहिँ हेर्दाखेरि अब इङ्ल्यान्ड चाहिँ एकदम बलियो थियो एउटा क्वालिफाइड हुन्छ सेकेन्ड राउन्डमा जान्छ कि जस्तो मैले सोचेको छु तर अब मेन चाहिँ युएस र वेल्सको चाहिँ मा चाहिँ एउटा टिम चाहिँ माथि जान्छ भन्ने मैले आशा लिएको छु अब आजको खेलतर्फ लागौँ होइन आज दिउँसो 3:45 नेपाली समय 3:45 हुने विश्वकपको दावेदार अर्जेन्टिना र एसियाली मुलुक साउदी अरेबियाको चाहिँ खेल कस्तो रहला अब अर्जेन्टिना भनेको त एउटा सबैलाई मनपर्ने टिम अनि विश्वमा एउटा चाहिँ चर्चित टिम होइन म्याराडोना जस्तो होइन एउटा चाहिँ नेपालमा चाहिँ धेरै फ्यान भएको एउटा चाहिँ टिम त्यस पछि आएर अहिले पछिल्लो समयमा मेसीले धेरै नेपालीहरूको मन जितेको छ
त्यसमा वर्ल्डको र्याङ्किङ हेर्ने भने पनि थर्डमा छ अर्जेन्टिना होइन. अब साउदी भनेको अब एसियाको एउटा चाहिँ पावर हाउसको रूपमा पनि हामी लिन्छौँ, तर विश्वको फुटबलमा चाहिँ त्यति पुगेको छैन होइन. उसको ऱ्याङ्किङ हेर्ने हो भने 51 छ होइन, कटारभन्दा पनि तलको ऱ्याङ्किङ छ. मैले भने त्यो ऱ्याङ्किङले पनि धेरै असर पर्छ. त्यो कारणले गर्दाखेरि यो खेल चाहिँ अब कस्तो किसिमले अब एट्याकिङमै गयो भने चाहिँ नि साउदीलाई गाह्रो छ. पहिला डिफेन्स खेलेर अब 15-20 मिनट होल्ड गरेर अनि बिस्तारै होइन उनीहरूको चाहिँ नि पेसलाई हामी के अरे साउदीले ब्रेक गर्न सक्यो भने चाहिँ खेल चाहिँ अलिकति उसको पक्षमा जान सक्छ. होइन, अर्जेन्टिनाको पेसमा साउदीले खेल्न थाल्यो भने अर्जेन्टिनाले बिदाइन्छ. प्रेडिक्सन गर्नु पर्यो भने कति प्रेडिक्ट गर्नुहुन्छ आजको खेलको अर्जेन्टिना? प्रेडिक्सनमा त अब अर्जेन्टिनाले चाहिँ जित्छै हो होइन. मेरो विचारमा 3-4 गोल अर्जेन्टिनाले हान्छ कि भन्ने मैले अनुमान गरेको छु. जस्तै इङ्ल्यान्ड र इरानको पनि गोल हान्छ जित्छ भन्ने चाहिँ एउटा थियो, तर 6 गोल हान्छ भनेर चाहिँ अलिकति वर्ल्ड कपमा अब 6 गोल भने धेरै हो, अनि एक दुई गोलले डिसिजन गर्ने खेलमा. जस्तै 9:45 अर्को खेल हुँदैछ मेक्सिको र पोल्यान्डको, यो खेल चाहिँ कस्तो रहला? मेक्सिको र पोल्यान्डको पनि मेक्सिको टिम चाहिँ राम्रै हुन्छ होइन, किन भन्दाखेरि विगतको त्यो रिजल्ट पर्फर्मेन्सहरू हेर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ यो मेक्सिकोले चाहिँ यो यसमा जित निकाल्छ भन्ने मैले अनुमान गरेको छु. त्यस्तै गरी अब हामीसँग समय पनि एकदमै कम छ, त्यही भएर युटिलाइज गरेर सबैलाई छुवाउँदै जाउँ होइन. फ्रान्स र एसियालीसम्मबाट छानिएर आएको छ होइन, अस्ट्रेलिया भनौँ न अस्ट्रेलिया बिचको खेलको चाहिँ कस्तो अपेक्षा गर्न सकिन्छ त्यो खेलबाट चाहिँ? अब फ्रान्स त अब दुईचोटि विश्वकप च्याम्पियन भएको, योभन्दा पहिलाको पनि होइन फ्रान्सले चाहिँ नि ऊ भएको कारणले गर्दाखेरि फ्रान्स त धेरै राम्रो छ टिम. फ्रान्सले नै अस्ट्रेलिया अब एसियन कन्ट्री नै भयो अस्ट्रेलिया होइन, तर मलाई चाहिँ फ्रान्सले मजाले जित्छ. त्यो खेलको पनि एकचोटि प्रेडिक्ट गरौँ न त. फ्रान्सले अस्ट्रेलियालाई त्यही हो 2-3 गोल जति हान्छ कि भन्ने मैले अनुमान लिएको छु. डेनमार्क र ट्युनिसियाको कुरा गर्दाखेरि चाहिँ सपोर्ट गर्ने कुरामा अथवा सबै हेरेर टिम कम्बिनेसन फर्मेसन सबै हेर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा कसको सपोर्ट गर्नुहुन्छ? डेनमार्क राम्रो छ. डेनमार्क के छ स्ट्रङ पोइन्ट डेनमार्कको? डेनमार्कको टिमवर्क राम्रो छ होइन, उनीहरूको चाहिँ खै खेल्ने शैली एट्याकिङ फुटबल उनीहरूको चाहिँ धेरै राम्रो छ होइन. प्लेयरहरू पनि इन्डिभिजुअल प्लेयरहरू पनि राम्रो डेनमार्कमा छ, त्यो भएको कारणले गर्दाखेरि डेनमार्कले चाहिँ टुनिसियालाई जित्छ भन्ने मैले अनुमान गरेको छु. डेनमार्कको त अझ भनौँ न तलेदेखि ग्रासरुटदेखि भनौँ न बच्चाहरूदेखि लिएर नै उनीहरूले क्लबहरू गरेर एकदमै राम्रो खेलहरू खेलाइराख्ने हो जस्तो भइरहेछ. ग्रासरुटदेखि नै भनौँ न एउटा डेभलप हुँदै गयो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने पनि बुझिन्छ. एकदमै अब मैले भने युरोप किन अहिले युरोपको फुटबल किन माथि गएको भन्दाखेरि धेरै अगाडिबाट नै यिनीहरूले चाहिँ डेभलपमेन्ट प्रोग्रामहरू यिनीहरूले चाहिँ लङ टर्म प्लानहरू उनीहरूले चाहिँ इम्प्लिमेन्ट गर्दै त्यसलाई एक्जिक्युसन गर्दै आएको छ होइन. त्यो अनुरूप उनीहरूले 6 वर्षको बच्चा होइन 8 वर्षको बच्चादेखि नै उनीहरूले राम्रो वेल ट्रेन ग्रासरुट फुटबलमा चाहिँ यिनीहरूले लगाएर होइन युथ डेभलपमेन्ट प्रोग्रामहरू उनीहरूको धेरै राम्रो छ. युथ लिगहरू धेरै राम्रो छ होइन, ग्रासरुट प्रोग्रामहरू धेरै राम्रो छ, क्लब फुटबलहरू धेरै राम्रो छ होइन. त्यो किसिमले गर्दाखेरि नै अहिले युरोपको फुटबलहरू माथि आएको छ होइन. अब हाम्रो चाहिँ नि कन्ट्रिजहरूमा अहिले यो भर्खर सुरु होइन, अब जस्तै हाम्रोमा चाहिँ जापान कोरियाहरूले चाहिँ यो कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ. अब नेपाल त अब हामी धेरै तल किन भएको भन्दा यो कार्यक्रम नै अहिले हामीले सुरु भर्खर त सुरु गर्न लाग्छ हामीले होइन. हामी कति वर्ष पछाडि छ भन्ने कुरा त यसले पनि बताउँछ होइन. त्यो कारणले यो युरोपहरू यिनीहरू चाहिँ हामीभन्दा धेरै माथि छ. यिनीहरूले एकदमै वेल म्यानेज होइन, यिनीहरूसँग एउटा फुटबलको चाहिँ एउटा चाहिँ नि यिनीहरूले चाहिँ नि एउटा फुटबललाई एउटा साइन्सको रूपमा नै स्टडी गरेर अगाडि बढाइरहेको छ होइन. के कुराहरूमा चाहिँ गर्दाखेरि फुटबल अझ माथि हुन्छ भन्ने विज्ञहरू नै राखेर उनीहरूले चाहिँ अगाडि बढाइरहेको छ. तपाईँले टेक्निकल टिमहरू पनि हेर्नु होइन, उनीहरूले तपाईँको उनीहरूको आफ्नो देशले खेल्दाखेरि उनीहरूको केही नपनि 10-15 उनीहरूको चाहिँ स्टडी ग्रुप हुन्छ क्या होइन. अपोनेन्टको स्टडी गर्ने, आफ्नो टिमको कमी कमजोरीहरू, त्यसलाई कसरी डेभलप गर्ने, के कुरामा अब हामीले इम्प्रुभ गर्नुपर्छ भन्ने कुरा त्यो यिनीहरूको चाहिँ विज्ञहरू राखेर नै त्यो चिजहरूलाई चाहिँ स्टडी गरेर अगाडि बढाएर
बढाइरहेको अवस्था हुन्छ अब हामी कहाँ चाहिँ के हुन्छ खेल्यो सक्यो कसरी हार्यो के जित्यो के मतलब हुनु एनालाइसिस पनि हुँदैन स्टडिज पनि हुँदैन हामी कहाँ हामीमा चाहिँ फरक छ एउटा कुनै टार्गेट पनि छैन जस्तै यो टार्गेट मिट गर्ने यो टाइममा यो टार्गेट मिट गर्ने भन्ने एउटा भयो भने त तपाईँले पनि भनिसक्नुभयो युरोपियन कन्ट्रीमा एनालाइसिस हुन्छ स्टडी हुन्छ उनीहरूको एउटा सर्टेन टार्गेट हुन्छ त्यो मिट गर्ने भन्ने हुन्छ हाम्रो त खेल्यो सक्यो हाम्रो भनौँ न अझ धेरै राजनीतिक पक्ष अथवा चेन्जेसहरू कहिले कोचको फिक्स नहुने यो फिक्स नहुने त्यो फिक्स नहुने गर्दा पनि धेरै प्रभाव परिरहेको छ एकदमै यसले ठुलो असर परेको छ हामीलाई होइन एउटा पोलिटिकल हिसाबले पनि एउटा खेलमा पनि धेरै असर पर्छ होइन पोलिटिकल मान्छेहरूले चाहिँ अब खेललाई सपोर्ट गर्ने इन्फ्रास्ट्रक्चरहरू बनाउने होइन ल्याएको प्लानलाई चाहिँ इम्प्लिमेन्ट गराउनेमा चाहिँ सपोर्ट गर्ने त्यस्तो गर्ने भन्नेमा इन्टरफेयर चाहिँ धेरै भएको कारणले गर्दा स्पोर्ट्समा धेरै इन्टरफेयर गरे भएको पोलिटिकल पार्टिजहरूको एउटा इन्टरफेयर भएको कारणले गर्दाखेरि मान्छेहरू होइन चेनफेन हुने जस्तै लङ टर्म प्लानमा पनि प्लान गर्दाखेरि पनि इम्प्लिमेन्टेसन गर्दाखेरि त्यो जुन मान्छेको चाहिँ चेनफेनले गर्दाखेरि होइन एउटा टेक्निकल मान्छेहरूलाई नै एउटा चाहिँ पोलिटिकलाइज गरिदिने कारणले गर्दाखेरि पनि हाम्रोमा जति अगाडि बढ्नुपर्ने होइन त्यो चाहिँ बढ्न नसकेको जस्तो मैले अनुभव गरेको छु यो ट्युनिसिया चाहिँ कस्तो टिम हो ट्युनिसिया पनि अब वर्ल्ड कप खेलेको अनुभव टिम चाहिँ हो होइन अब मैले भने यो ब्यालेन्स टिम छ ट्युनिसिया पनि अहिले पनि जहिले पनि टफ फाइट दिने टिम नै हो विश्वकपमा तर माथि चाहिँ आइरहेको अवस्था चाहिँ छैन होइन त्यो कारणले गर्दाखेरि अब यो अहिले विश्वकपमा सबै टिमहरू 32 टिमहरू चाहिँ एकदमै टफ हुन्छ मैले भने नि अझै अब इतिहास बोकेको टिमहरू नै माथि आउँछ जस्तो लाग्छ क्या मलाई जुन होइन अहिलेसम्म 8 टिमले जितेको छ विश्वकप भनेपछि त्यो 8 टिममै माथि आउन सक्ने सम्भावनाहरू चाहिँ धेरै देखेको छु मैले पनि नयाँ टिमहरूलाई चाहिँ चान्स नपाउला जस्तो छ यसपालि पनि पाइसकेको भनौँ न एउटा जितिसकेको उपाधि अथवा पाइसकेको टाइटल कसलाई गुमाउनु मन लाग्छ र होइन त्यसलाई अझै सदाबार राखिरहौँ अथवा अझ बढाइराखौँ भन्ने नै चान्स सोच हुन्छ सबैको होइन अझ धेरै यो फ्यान फलोइङ क्लबहरूको टिमहरूको फ्यान फलोइङ जसको धेरै हुन्छ त्यसले पनि धेरै इम्प्याक्ट पार्ने हो फ्यान फलोइङले चाहिँ के हुन्छ भन्दाखेरि खेलाडीहरूलाई होइन एउटा मोटिभेट हुन्छ होइन म हामी खेल्दाखेरि अब जस्तै टिम खेल्दाखेरि जस्तै हिजो इरानको पनि त हिजो फ्यानहरू धेरै थियो तपाईँले हेर्नुभयो होला होइन इरानले अगाडि बल बनाउँदाखेरि रङ्गशाला नै मान्छेहरू कराइरहेको थियो धेरै एउटा चाहिँ अरबिनहरूले चाहिँ धेरै सपोर्ट गरेको थियो इरानलाई होइन त्यसले पनि प्रभाव त अलिकति पार्छ त्यही पनि अहिलेको फुटबल भनेको नि एकदमै मैले भने एडभान्स भइसक्यो होइन अब यो वेदरले इफेक्ट गर्ने होइन त्यो चाहिँ ठाउँले भन्ने कुरा हुँदैन किन मैले हिजो पनि सबै चिज तयारी गरेर आएको हुन्छ कुन ठाउँमा खेल्ने कस्तो अवस्थामा खेल्ने कुन वेदरमा खेल्ने भन्ने कुरा चाहिँ त्यो सबै चिज स्टडी गरेर त्यही इन्भाइरोन्मेन्टमा टिम तयारी गरेर आएको हुनाले अब यो सानोतिनो कुरामा चाहिँ यो वर्ल्ड कप खेल्ने जस्तो टिमलाई चाहिँ असर पर्दैन जस्तो लाग्छ अब हामीलाई चाहिँ हो हाम्रो वेदर भएन हाम्रो ट्रेनिङ भएन भने हामी स्क्रिज लिन्छौँ नि तर वर्ल्ड कप खेल्ने टिमलाई चाहिँ त्यो स्क्रिज फेरि उनीहरूले तयारी पनि त जस्तै अब क्लबहरूसँग आबद्ध भइरहेको हुन्छ त्यस पछाडि उनीहरूको ट्रेनिङ अघि हामीले त्यो पनि डिस्कसन गऱ्यौँ होइन एनालाइसदेखि लिएर त्यो मात्र नभएर ट्रेनिङ उनीहरूले कति लामो टार्गेट राखेर खेलिरहेको हुन्छ त्यो तपाईँको यो विश्वको फुटबलको चाहिँ नि ट्रेन चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो जस्तो कन्ट्री जस्तो होइन 2 क्याम्प 3 क्लोज क्याम्प होइन ट्रेनिङ राख्ने चाहिँ उनीहरूको चलन छैन किनभने त्यो भयो भने उनीहरूको क्लब फुटबल बिग्रिन्छ किनभने सबै प्लेयरहरू हाइली प्रोफेसनल फुटबल खेलिरहेको हुन्छ क्लब फुटबल खेलिरहेको हुन्छ होइन अनि उनीहरूले नेसनल टिमको लागि खेल्ने भनेको नि 10-15 उनीहरू एसेम्बल गर्छ होइन जस्तै विभिन्न क्लबबाट खेलिरहेको हुन्छ सबैलाई अब जाने बोलाउँछ उनीहरूले चाहिँ त्यो किसिमको चाहिँ तयारी गर्छ एउटा म्याच खेल्छ 2 म्याच खेल्छ अनि फेरि त्यो टिम फ्रेन्डली म्याच खेल्छ त्यसपछि फेरि उनीहरूको क्लबलाई डिस्टर्ब नहुने गरिकन त्यो किसिमको चाहिँ एसेम्बल गरेर ट्रेनिङ गरेर चाहिँ क्वालिफाइङ खेल्दै आया हुन्छ कि अब हाम्रो जस्तै हाम्रो त कस्तो हुन्छ भने नेसनल टिम कल गरेपछि सबै नेसनल खेलाडीहरूलाई चाहिँ राखेर क्लब फुटबल जेसुकै होस् मतलब हुँदैन भन्ने हुन्छ नि त तर त्यहाँ चाहिँ त्यस्तो हुँदैन उनीहरूको एकदम सेड्युलमा हुन्छ होइन उनीहरूले चाहिँ 10-15 किनभने सबै खेलाडीहरू फिट हुन्छ होइन उनीहरू एकदमै हाई लेभलको फुटबल खेलिरहेको हुन्छ क्लब फुटबल पनि धेरै स्ट्यान्डर्ड भएको कारणले गर्दाखेरि उनीहरूको ट्रेन चाहिँ 10-15 एसेम्बल गर्छ अनि खेल्छ अनि फेरि छोडिदिन्छ त्यो किसिमको चाहिँ ट्रेन छ उनीहरूको अब हामी आजको गेम हेरेर फेरि भोलि रिभ्यू गर्नेछौँ अनि भोलि हुने खेलको प्रिभ्यू गर्नेछौँ तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद विश्वको विशेषमा आजको कुराकानीलाई यहीँ टुङ्ग्याउँछौँ हामी तपाईँलाई हरेक दिन विश्वको विशेषमा जोडिरहनेछौँ नमस्ते
सपोर्टेड भयो। उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। नेपोवेट टायल्स, आफ्नै माटो आफ्नै सान। सुरक्षा घरको साथ जीवन भरको। कम्मर पाइप्स र फिटिङ टिकी रहन्छ, चलिरहन्छ।